नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, के तपाईहरुलाई एउटा नयाँ धमाकेदार खुशीको कुरा थाहा छ? अब चाहिँ तपाईले आफ्नो हराएको अथवा आफ्नो चोरी भएको मोबाइल फोनलाई 1 मिनेटमा फिर्ता पाउन सक्नुहुन्छ। हो, तपाईले सही सुन्नुभयो। भन्नाले तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला नि, हामी चाहिँ कहीं कतै यात्रा गर्दाखेरि अथवा होटल रेस्टुरेन्टमा बसेर खाजा खाँदाखेरि त्यतिखेर हाम्रो यो मोबाइल फोन चाहिँ हराउने अथवा चोरी हुने सम्भावना चाहिँ एकदमै बढी हुने गर्छ। र जस्तै मानौ तपाईको यो मोबाइल फोन हरायो अथवा तपाईको यो मोबाइल फोनलाई चाहिँ कसैले चोरी गर्यो भने त्यो अवस्थामा चाहिँ जसले पनि तपाईको मोबाइल फोन चोरी गरेको छ अथवा जसले पनि तपाईको त्यो हराएको मोबाइल फोन भेटाएको छ, यदि त्यो व्यक्तिले चाहिँ तपाईको त्यो हराएको अथवा चोरी भएको मोबाइलबाट तपाईको सिम कार्डलाई निकालेर आफ्नो सिम कार्ड हाल्दिएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले अनेकौं प्रयास गरे तापनि तपाईले चाहिँ आफ्नो हराएको अथवा चोरी भएको त्यो मोबाइल फोनलाई कहिले पनि भेटाउन सक्नुहुन्न। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले चलाउँदै गरेको तपाईको मोबाइलमा चाहिँ यता अगाडिपट्टि रहेको यो सेल्फी क्यामेरा भित्र लुकेर बसेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा अथवा गोप्य ट्रिकको बारेमा यदि तपाईले भर्खरै त्यो नयाँ गोप्य ट्रिकलाई चाहिँ मैले भने अनुसार आफ्नो मोबाइलमा प्रयोग गर्नुभयो भने त्यो अवस्थामा चाहिँ अब चाहिँ तपाईले आफ्नो हराएको अथवा चोरी भएको मोबाइल फोन अथवा तपाईले चाहिँ आफ्नो त्यो हराएको अथवा चोरी भएको मोबाइलबाट यदि सिम कार्ड निस्केको छ भने पनि यस्तो अवस्थामा पनि तपाईले चाहिँ आफ्नो त्यो हराएको अथवा चोरी भएको मोबाइल फोनलाई 1 मिनेटमा फिर्ता पाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। यदि तपाईले पनि आफ्नो हराएको अथवा चोरी भएको मोबाइल फोन चाहिँ आफ्नो मोबाइलमा यता अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराद्वारा कसरी खोज्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नु पर्ने हुन्छ CATCHER र त्यसपछि यो हेरेर एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलमा यता अगाडिपट्टि रहेको यो सेल्फी क्यामेरा भित्र लुकेर बसेको कुन चाहिँ नयाँ गोप्य ट्रिकद्वारा आफ्नो हराएको अथवा चोरी भएको मोबाइल फोनलाई 1 मिनेटमा फिर्ता पाउन सकिन्छ भन्ने कुरा डिटेलमा देखाउनको लागि म चाहिँ के गर्छु भन्दाखेरि मेरो यो मोबाइलको स्क्रिनलाई चाहिँ यता साइडमा एड गरिदिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ लक वाच थिप क्याचर। यो एप्लिकेसनलाई चाहिँ तपाईले सम्पूर्णले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। मैले चाहिँ अलरेडी मेरो मोबाइलमा इन्स्टल गरिसकेको छु, त्यसै कारणले गर्दा म चाहिँ यसलाई यहाँ डाइरेक्ट ओपन गर्छु। ओपन गरे र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा पनि एउटा यस्तो नै प्रकारको सेटिङ ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब चाहिँ तपाईले यहाँ माथिपट्टि यहाँ फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ सेन्ड अलर्ट इमेलको साइडमा चाहिँ एउटा बटन रहेको छ। तपाईले चाहिँ यो बटनमा एकचोटि टच गरेर तपाईले यहाँ के गर्नुहुन्छ भन्दाखेरि यहाँ तलपट्टि रहेको यो ओके को बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यता साइडमा चाहिँ एउटा कोड रहेको छ र त्यसको साइडमा तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले यो कोडलाई चाहिँ जस्ताको त्यस्तै यो बक्समा राखेर राख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ के गर्छु भन्दाखेरि यो कोडलाई जस्ताको त्यस्तै यो बक्समा चाहिँ यहाँ राखिदिन्छु है। र त्यसपछि अब चाहिँ तपाईले यो युजको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ एक्टिभ लेखेको छ। तपाईले चाहिँ यो एक्टिभेट भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा एलाउको बटन रहेको छ। तपाईले चाहिँ यो एलाउको बटनमा 2 चोटि टच गर्नु। म चाहिँ यहाँ 2 चोटि टच गर्छु, 1 2 र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि अब चाहिँ तपाईले यहाँ आफ्नो जीमेल आइडी सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ मेरो जीमेल आइडीलाई यहाँ सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ यसलाई ओके गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो सेटिङ यहाँ इनेबल हुनेछ र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि सेकेन्ड अप्सनमा देख्न सक्नुहुन्छ प्रिमियम लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि यहाँ देख्न सक्नुहुन्छ यी 4वटा अप्सन यहाँ देखाउनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि जस्तै तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ डिडक्ट सिम कार्ड चेन्ज लेखेको छ। त्यसको साइडमा रहेको यो बक्समा टच गरेर तपाईले यहाँ यसलाई टिक लगाउनु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँ $2-4 यहाँ पे गर्नुपर्ने हुन्छ। यदि तपाईले यहाँ $2-4 पे गर्नुभयो भने त्यो अवस्थामा यहाँ के हुन्छ भन्दाखेरि जस्तै मानौ तपाईको सिम कार्ड अथवा मानौ तपाईको त्यो हराएको अथवा चोरी भएको मोबाइलबाट चाहिँ जसले पनि तपाईको त्यो हराएको अथवा चोरी भएको मोबाइल फोन यहाँ भेटाएको छ त्यो व्यक्तिले
यदि तपाईको मोबाइलबाट चाहिँ तपाईको सिम कार्डलाई चेन्ज गर्यो भने त्यो अवस्थामा चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि त्यो व्यक्तिको फोटोसित यहाँनिर लोकेसन तपाईको जीमेल आइडीमा आउनेछ। त्यही भएर तपाईले यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि तपाईले यो प्रिमियम फिचरलाई चाहिँ यहाँनिर बाइ गर्नु होला। तपाईले यहाँनिर बाइ गर्दाखेरि $2-4 मात्र पे गर्नुपर्ने छ, जुन चाहिँ तपाईको लागि पछि एकदमै युजफुल हुन सक्छ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि त्यसको तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर के लेखेको छ भन्दाखेरि सेन्ड इमेल व्हेन पावर अन लेखेको छ। र त्यसको साइडमा रहेको यो बटनलाई पनि अथवा यो सेटिङलाई पनि तपाईले यहाँनिर अन गरिदिनु भयो भने त्यो अवस्थामा यहाँनिर के हुन्छ भन्दाखेरि जसले पनि तपाईको त्यो चोरी गरेको अथवा हराएको मोबाइल फोनलाई भेटाएको छ, यदि त्यो व्यक्तिले तपाईको त्यो हराएको अथवा चोरी भएको मोबाइल फोनलाई स्विच अफ गरेर अन गर्न साथ यहाँनिर त्यतिखेर पनि तपाईले आफ्नो मोबाइलमा यता अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराद्वारा आफ्नो त्यो हराएको अथवा चोरी भएको मोबाइल फोनलाई यहाँनिर इजिली भेटाउन सकिन्छ। र त्यस्तै गरेर तपाईले यहाँनिर तलपट्टि रहेको यी दुईवटा सेटिङलाई पनि यहाँनिर अन गरिदिनु भयो भने त्यो अवस्थामा यहाँनिर के हुन्छ भन्दाखेरि जसले पनि तपाईको त्यो हराएको अथवा चोरी भएको मोबाइल फोन भेटाएको छ त्यो व्यक्तिको आवाज अथवा अडियोलाई पनि तपाईले इजिली आफ्नो इमेलद्वारा यहाँनिर इजिली सुन्न सक्नुहुन्छ। त्यही भएर तपाईले यो फिचरलाई यहाँनिर बाइ गर्नु होला। र यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट हुनेछ। र त्यसपछि अब चाहिँ तपाईहरुलाई यहाँनिर एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला नि, जसले पनि तपाईको मोबाइल फोन भेटाएको छ अथवा जसले पनि तपाईको मोबाइल फोन चोरी गरेको छ त्यो व्यक्तिले एक न एकचोटि चाहिँ तपाईको मोबाइललाई यहाँनिर यसरी अनलक गर्ने प्रयास गर्नेछ। तर त्यो व्यक्तिलाई चाहिँ तपाईको मोबाइलको प्याटर्न लक अथवा तपाईले आफ्नो मोबाइलमा राखेको कुनै पनि लकलाई चाहिँ त्यो व्यक्तिले अनलक गर्न सक्दैन, किनकि त्यो व्यक्तिलाई तपाईको मोबाइलको यहाँनिर लक नै थाहा हुँदैन। जसले गर्दा यहाँनिर के हुन्छ भन्दाखेरि त्यो व्यक्तिले यहाँनिर कुनै पनि यसरी पासवर्ड राखेर त्यो व्यक्तिले तपाईको मोबाइललाई यहाँनिर अनलक गर्ने प्रयास गर्नेछ। जस्तै म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि यहाँनिर एउटा रङ पासवर्ड राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर एउटा रङ पासवर्ड राखेको छु। र त्यसपछि अब चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि त्यो व्यक्तिले यहाँनिर रङ पासवर्ड राख्न साथ त्यो व्यक्तिले थाहै नपाइकन तपाईको मोबाइलमा यता अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराद्वारा चाहिँ त्यो तपाईको मोबाइलले यहाँनिर त्यो व्यक्तिको फोटो खिच्नेछ। जस्तै म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि एउटा रङ पासवर्ड राख्छु र त्यसपछि अब म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि राइट पासवर्ड राखेर मेरो मोबाइललाई यहाँनिर अनलक गर्छु। र त्यसपछि अब म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर जीमेलमा जान्छु। यहाँनिर जीमेललाई ओपन गरेर त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो जीमेल आइडीमा यहाँनिर एउटा मेल आएको छ। र यसको अर्थ के हो भन्दाखेरि तपाईको जीमेल आइडीमा पनि एउटा यस्तै खालको मेल आउनेछ। र तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले आफ्नो त्यो हराएको अथवा त्यो चोरी भएको मोबाइल फोनमा चाहिँ जुन कुनै पनि जीमेल आइडीलाई राख्नु भएको थियो तपाईले त्यो जीमेल आइडी आफ्नो कुनै नयाँ मोबाइलमा अथवा आफ्नो ल्यापटपमा लगइन गर्नु होला। र त्यसपछि तपाईको जीमेल आइडीमा पनि एउटा यस्तै खालको मेल आउनेछ। र अब चाहिँ तपाईले यो मेलमाथि एकचोटि यसरी क्लिक गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि यसरी स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोन कसले चोरी गरेको छ अथवा तपाईको त्यो हराएको मोबाइल फोन कसले भेटाएको छ त्यो व्यक्तिको यहाँनिर फोटो देखाउनेछ। र त्यस्तै गरेर अब चाहिँ तपाईले यहाँनिर तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ लोकेसन देखाइरहेको छ। र अब चाहिँ तपाईले लोकेसनको अप्सनमा क्लिक गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको त्यो हराएको अथवा चोरी भएको मोबाइल फोन अहिले कुन ठाउँमा रहेको छ भन्ने कुरा यहाँनिर डिटेल लोकेसन देखाउनेछ। जसले गर्दा तपाईले त्यो आफ्नो हराएको अथवा चोरी भएको मोबाइल फोनलाई यहाँनिर इजिली भेटाउन सक्नुहुन्छ। र त्यस्तै गरेर यदि तपाईले यो फिचरलाई यहाँनिर बाइ गर्नुभएको छ अथवा तपाईले यो एपको यहाँनिर प्रिमियम फिचरलाई बाइ गर्नुभएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर इजिली त्यो व्यक्तिको यहाँनिर साउन्डलाई पनि सुन्न सक्नुहुन्छ। त्यही भएर तपाईले यो एपको प्रिमियम फिचरलाई पनि बाइ गर्नु होला। साथै यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा यता अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराद्वारा चाहिँ आफ्नो त्यो हराएको मोबाइल फोन कसले भेटाएको छ र कसले त्यो तपाईको त्यो हराएको मोबाइल फोन अहिले कुन ठाउँमा रहेको छ भन्ने कुरा तपाईले यहाँनिर डिटेल पत्ता लगाएर आफ्नो मोबाइल फोनलाई 1 मिनेटमा फिर्ता पाउन सक्नुहुन्छ। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भेटौँला।